नेपालको इतिहासमा जम्मा 12 जना शाहवंशी राजा बनेका थिए। ती राजाहरूमध्ये धेरै राजाहरूको चाहिँ अल्पायुमै मृत्यु भएको थियो। केही राजाहरूको हत्या भएको थियो अनि केही राजाहरूले सत्ता त्यागेका थिए। नेपालको राजतन्त्रको इतिहासलाई निहालेर हेर्दा एउटा कुरा क्लियर हुन्छ कि नेपालका राजाहरूको आयु सामान्य व्यक्तिको भन्दा निकै कम थियो। नेपालको इतिहासमा को राजा बने, उनीहरूको शासन सत्ता कस्तो भयो र उनीहरूको मृत्यु कसरी भयो भन्ने बारे आजको यस भिडियोमा चर्चा गरिनेछ। पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम राजा अनि आधुनिक नेपालका पहिलो राजा भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ। विक्रम सम्वत 1779 पुस 27 गते जन्मेका पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत 25 मा गोर्खा राज्यका राजा बनेका थिए। राजा बन्ने बित्तिकै नेपाल एकीकरण गर्न थालेका पृथ्वीनारायण शाहले 1825 मा कान्तिपुर विजय गरेपछि नेपालको राजा भनेर उनलाई भनिएको थियो। 20 वर्षको उमेरमै राजा बनेर 32 वर्ष राज गरेपछि 1831 माघ 1 गते यिनको मृत्यु भएको थियो। पृथ्वीनारायण शाह पनि जम्मा 52 वर्ष मात्रै बाँचेका थिए। यो त धेरै लामो आयु हो। अहिले सुन्दै गएपछि तपाईँ छक्क पर्नुहुन्छ। पृथ्वीनारायण शाहको मृत्यु कसरी भयो भन्ने कुरालाई रहस्यमय मानिन्छ, किनकि यहाँ इतिहासकारहरू नै कन्फ्युज छन्। केही इतिहासकारहरूले पृथ्वीनारायण शाहले चाहिँ बाघको शिकार गर्न जाँदा बाघले झम्टेर घाइते भएका थिए र त्यसै कारणले गर्दा मृत्यु भयो भन्ने गर्छन्। फेरि अर्कोतर्फ धेरै इतिहासकारहरूले चाहिँ उनको मृत्यु ठेउला र उकुच आएको कारणले गर्दा भएको हो भन्ने गर्छन्। पृथ्वीनारायण शाहको मृत्युपछि प्रताप सिंह शाह पृथ्वीनारायण शाहका छोरा नेपालको दोस्रो शाहवंशीय राजा बने। प्रताप सिंह शाहको जन्म विक्रम सम्वत 1808 वैशाख 5 गते भएको थियो। प्रताप सिंह शाह राजा बनेपछि पनि नेपालको एकीकरणलाई निरन्तर राखिएको थियो। त्यति बेला नेपाल र तिब्बतको व्यापारिक सम्बन्ध पनि यी राजाको पालामा धेरै राम्रोसँग सुधार भएको थियो। यिनले गरेको एउटा कामलाई यिनको धेरै ठुलो गल्ती भन्ने गरिन्छ। त्यो के हो भने यिनले सोच विचार नै नगरी गद्दी ताक्ने आरोपमा आफ्नै भाइ बहादुर शाह र काका दलमर्दन शाहलाई नजरबन्दमा राखेका थिए। यिनको शासनकाल जम्मा 2 वर्ष 3 महिना 9 दिन मात्रै रह्यो, किनकि यिनको मृत्यु 26 वर्षकै उमेरमा भएको थियो। रक्तस्रावको कारणले गर्दा 1834 मङ्सिर महिनामा यिनको मृत्यु भएको हो भन्ने गरिन्छ। यिनको मृत्युपछि यिनका छोरा रणबहादुर शाह नेपालको तेस्रो शाहवंशीय राजा बनेका थिए। राजा बनेको बेला यिनको उमेर जम्मा 2.5 वर्ष मात्रै थियो। रणबहादुर शाहलाई नेपालको राजतन्त्रको इतिहासमा सबैभन्दा बुद्धि नभएको राजा भन्ने गरिन्छ। यिनको शासनकालमा यिनका काका बहादुर शाहले नेपाल एकीकरण गरेर नेपालको सिमाना कुमाउ गढवाल हुँदै सतलज पारीसम्म पुर्याइएको थियो। विक्रम सम्वत 1832 जेठ 13 गते जन्मेका रणबहादुर शाहले जम्मा 21 वर्ष मात्रै नेपालमा राज गरेका थिए। विक्रम सम्वत 1855 फागुन 26 गते यिनले सत्ता त्यागेर जोगी बनेर हिँडेका थिए। विक्रम सम्वत 1863 वैशाख 24 गते यिनलाई आफ्नै भाइ शेरबहादुर शाहले खुकुरी हानेर त्यही कारणले गर्दा यिनको मृत्यु भएको थियो। यिनको पनि जम्मा 29 वर्षको मात्रै आयु थियो। यिनले सत्ता त्यागिसकेपछि यिनका छोरा गिर्वाण युद्ध विक्रम शाहलाई नेपालको चौथो शाहवंशीय राजा बनाइएको थियो। 1854 कार्तिक 6 गते जन्मिएका गिर्वाण युद्ध विक्रम शाह जब नेपालको राजा बने त्यति बेला उनको उमेर जम्मा 1.5 वर्ष पनि पुगेको थिएन। विक्रम सम्वत 1855 फागुन 28 गते राजा बनेका गिर्वाण युद्धले 1873 मङ्सिर 8 गतेसम्म जम्मा 18 वर्ष मात्रै राज गरेका थिए। यिनकै शासनकालमा बालक राजा देखेर नेपालमा ब्रिटिसहरूले राज गर्न पनि धेरै ठुलो योजना बनाएका थिए। तर नेपाल जोगाउनको लागि नेपालमा एकजना महान योद्धाको जन्म भइसकेको थियो, जसलाई हामी भीमसेन थापा भनेर चिन्ने गर्छौँ। भीमसेन थापा त्यति बेला नेपालको मुख्तियार थिए। त्यति बेलाको मुख्तियार भनेको अहिलेको मन्त्री जस्तै हुन्थ्यो। यद्यपि त्यति बेलै सुगौली सन्धि भएर यिनकै शासनकालमा सानो एउटा खुम्चिएको नेपाल स्वीकार्न बाध्य हुनु पर्यो। यिनको पनि जम्मा 20 वर्षको उमेरमै विक्रम सम्वत 1873 मा बिफरको कारणले मृत्यु भएको थियो। यिनको आयु पनि जम्मा 20 वर्ष मात्रै। त्यसपछि यिनका छोरा राजेन्द्र विक्रम शाह नेपालको 5औं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1870 मङ्सिर 20 गते जन्मिएका राजेन्द्र विक्रम शाह जम्मा 3 वर्षको उमेरमा विक्रम सम्वत 1873 मङ्सिर 8 गते नेपालको राजा बनेका थिए। यिनको शासनकालमा षड्यन्त्र गरेर भीमसेन थापालाई आत्महत्या गर्न बाध्य बनाइएको थियो। केही समयमा कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व जस्ता घटनाहरू भएर कयौं निर्दोष मान्छेहरू पनि मारिए।
फेरि त्यही बेला जङ्गबहादुर राणाको पनि उदय भयो र यिनलाई जेल हालियो। विक्रम सम्वत 1904 देखि बन्दी बनाइएका राजेन्द्र विक्रम शाहको विक्रम सम्वत 1938 मा हनुमान ढोका भित्रै बन्दी अवस्थामै मृत्यु भएको थियो। राजेन्द्र विक्रम शाहलाई जेल हाल्नु नै नेपालमा राणा शासनको इन्ट्री थियो। त्यसैले यिनलाई जेल हालेपछि विक्रम सम्वत 1904 वैशाख 31 गते जङ्गबहादुर राणाले यिनका छोरा सुरेन्द्र विक्रम शाहलाई नेपालको 6औं शाहवंशी राजा बनाएका थिए। विक्रम सम्वत 1883 आश्विन 20 गते जन्मेका सुरेन्द्र विक्रमलाई राजा बनाएपछि नेपालको राजा नमुनाको रूपमा राख्न थालियो र शासन चाहिँ श्री 3 राणाहरूकै हातमा गयो। यिनले राणा शासन र ब्रिटिसको विरुद्धमा लडाईँ गर्ने कोसिस त धेरै गरे, तर सफल भने हुन सकेनन्। राणा शासनहरूले आफूहरूसँग सत्ता खोसेर लगेको टेन्सनमा बाँचिरहेका यिनको पनि आफ्ना बाबुभन्दा 2 महिना पहिल्यै 1938 मै मृत्यु भएको थियो। यिनको मृत्यु भइसकेपछि यिनका छोरा त्रैलोक्य विक्रम शाह नेपालका राजा बन्नुपर्ने थियो, तर उनी राजा बन्न सकेनन्। कारण के थियो भने त्रैलोक्य विक्रम शाहले चाहिँ राणा शासनको विरुद्ध चर्को आवाज उठाउँदै आएका थिए। यही क्रममा 30 वर्षको उमेरमै उनको मृत्यु भइसकेको थियो। त्रैलोक्य विक्रम शाहलाई वीर शमशेरले विष खुवाएर मारेका थिए भनेर पनि इतिहासकारहरूले भन्ने गरेका छन्। त्रैलोक्य विक्रम शाहका छोरा अनि सुरेन्द्र विक्रम शाहका नाति पृथ्वी वीर विक्रम शाह नेपालका 7औं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1932 मा जन्मेका पृथ्वी वीर विक्रम शाहलाई जम्मा 6 वर्षको उमेरमा राजा बनाइएको थियो। यिनको शासनकालमा रणोदीप सिंह, वीर शमशेर, देव शमशेर र चन्द्र शमशेर गरेर 4 जना मन्त्रीहरू पालै-पालो बनेका थिए। विक्रम सम्वत 1938 सालमा नरेन्द्र विक्रम शाहले यिनको हत्या गर्ने योजना पनि बनाएका थिए, तर योजना सफल चाहिँ हुन पाएन। पछि गएर यिनको मृत्यु विक्रम सम्वत 1968 मा भएको थियो। त्यतिबेला पनि चन्द्र शमशेरले मन्द विषको प्रयोग गरेर हत्या गरेको हो कि भनेर शङ्का गरिन्छ। यिनको आयु पनि कति थियो? जम्मा 36 वर्ष मात्रै। यिनको मृत्यु भइसकेपछि यिनका छोरा त्रिभुवन शाह नेपालको 8औं शाहवंशी राजा बनेका थिए। विक्रम सम्वत 1963 असार 17 गते जन्मिएका त्रिभुवन वीर विक्रम शाह 1968 मङ्सिर 6 गते नेपालको राजा बनेका थिए। त्रिभुवन शाह राजा बन्दा उनको उमेर जम्मा 5 वर्षको मात्रै थियो। त्यतिबेलासम्म आइपुग्दा राणा शासन यति धेरै चर्किसकेको थियो कि त्यतिबेला राजाहरूलाई बन्धक जस्तै बनाएर राख्न थालिएको थियो। यही कारणले गर्दा त्रिभुवन शाहले पनि राणा शासनलाई हटाएर सत्ता आफ्नो हातमा फिर्ता लिन चाहन्थे। त्यसै क्रममा त्रिभुवनले राणा शासन विरुद्ध आन्दोलन गर्नेहरूलाई सहयोग गर्न थाले, जसले गर्दा यिनले आफ्नो ज्यान जोगाउन भागेर दरबार छोडेर भारतीय दूतावासमा गएर शरण समेत लिनु परेको थियो। जुन बेला त्रिभुवन शाह भारतीय दूतावासमा शरण लिन गएका थिए, त्यतिबेला यता राणाहरूले मिलेर चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपालको कामचलाउ राजाको रूपमा स्थापित गरिसक्छन्। करिब 4 महिना यसरी त्रिभुवन शाहले दरबार छोडेर हिँडेपछि फेरि 4 महिनापछि फर्किन्छन् अनि ज्ञानेन्द्र शाहलाई फिर्ता पठाइन्छ अनि फेरि त्रिभुवन शाहले सत्ता सम्हाल्छन्। राजा त्रिभुवनले राणा शासन हटेपछि केही वर्ष राज गरे अनि 48 वर्षको उमेरमा उनको मृत्यु भयो। 2011 फागुन 30 गते उनको हृदयघातको कारणले गर्दा मृत्यु भएको थियो। यिनको निधनपछि यिनका छोरा महेन्द्र वीर विक्रम शाह नेपालको 9औं शाहवंशीय राजा बनेका थिए। विक्रम सम्वत 1977 जेठ 30 गते जन्मिएका राजा महेन्द्रले विक्रम सम्वत 2011 चैत 1 गतेदेखि सत्ता सम्हालेका थिए। करिब 17 वर्ष राज गरेका राजा महेन्द्रको मृत्यु पनि रहस्यमय तरिकाले भएको थियो। राजा महेन्द्रको मृत्यु विक्रम सम्वत 2028 माघ 17 गते चितवनको दियालो बङ्गलामा भएको थियो। राजा महेन्द्रको मृत्युलाई चाहिँ किन रहस्यमय मानिन्छ भने राजा महेन्द्रलाई भारत विरोधी राजा भनेर चिन्ने गरिन्थ्यो, तर संयोगवश यस्तो हुन गयो कि उनको अन्तिम समयमा भारतीय डाक्टरद्वारा उपचार गर्दा गर्दै उनको मृत्यु भयो। सोही कारणले गर्दा राजा महेन्द्रको यो मृत्यु प्राकृतिक रूपमा नभइकन एउटा षड्यन्त्र हो भनेर पनि धेरै इतिहासकारहरूले भन्ने गर्छन्। महेन्द्रको निधन भइसकेपछि त्यसपछि उनका छोरा वीरेन्द्र वीर विक्रम शाह नेपालको 10औं शाहवंशी राजा बनेका थिए। विक्रम सम्वत 2002 पौष 14 गते जन्मिएका वीरेन्द्र 26 वर्षको उमेरमा विक्रम सम्वत 2028 सालमा नेपालको राजा बने। राजा वीरेन्द्रलाई नेपालको राजतन्त्रको इतिहासमा एउटा दयालु र भलाद्मी स्वभावका राजा भनेर चिन्ने गरिन्छ।
विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्डमा यिनको मृत्यु भयो। यिनको आयु पनि जम्मा 56 वर्षको मात्रै थियो। राजदरबार हत्याकाण्डमा यिनको मृत्यु भइसकेपछि घाइते भएर कोमामा रहेका यिनका छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको 11औं शाहवंशीय राजा भनेर घोषणा गरियो। दिपेन्द्रलाई थाहा पनि हुन पाएन ऊ कति बेला राजा भए भनेर, किनकि त्यो उनको राजा बनेको समय लगभग 2 दिनको थियो। 2058 जेठ 19 गते उनलाई राजा घोषणा गरियो। त्यसैगरी 2058 जेठ 21 गते उनको निधन भयो। नेपालको इतिहासमा आफू राजा बनेको आफैलाई थाहा नभइकन मृत्यु हुने राजा भनेर राजा दिपेन्द्र वीरविक्रम शाहलाई चिन्ने गरिन्छ। दिपेन्द्रको आयु पनि जम्मा 29 वर्षको मात्रै थियो। त्यसपछि शाहवंशका अन्तिम तथा 12औं शाहवंशीय राजा ज्ञानेन्द्र वीरविक्रम शाह नेपालका राजा बने। नेपालको इतिहासमा 2 पटक राजा हुने पहिलो व्यक्ति भनेर पनि ज्ञानेन्द्र शाहलाई चिन्ने गरिन्छ। राजा ज्ञानेन्द्रकै पालामा माओवादीले नेपालमा जनआन्दोलन गरेर नेपालमा राजतन्त्रको समाप्त भयो। फलस्वरूप विक्रम सम्वत 2065 जेठ 15 गते जनताको हातमा सत्ता जिम्मा लाएर राजा ज्ञानेन्द्र शाह एउटा साधारण जनता बनेर अहिले पनि बसिरहेका छन्। यी थिए नेपालका 12 जना शाहवंशी राजाहरू। यी राजाहरूमध्ये कुन राजाको बारेमा डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोस्। अनि सधैँ यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।